साथीहरु, आज मैले तपाईहरुलाई यस भिडियोमा Autodesk Maya मा बेन्च बनाउन सिकाउने छु। त्यसको लागि पहिला सुरुमा तपाईहरु फ्रन्ट भ्यूमा जानुस्। त्यसपछि यहाँ इमेज प्लेन अप्सनमा गएर एउटा इमेज प्लेन इम्पोर्ट गर्नुस्। मसित यो इमेज प्लेन छ, यसलाई इम्पोर्ट गरे। तपाईहरुसँग छैन भने मेरो यो स्क्रिनबाट तपाईहरुले स्क्रिनशट गरेर लिएर जान सक्नुहुन्छ। अब चाहिँ मैले भिडियो पज गरेर तपाईहरुले स्क्रिनशट गर्न सक्नुहुन्छ। अब चाहिँ मैले यहाँ कर्व सर्फेसमा गएर बेजियर कर्व लिन्छु र यहाँ यसरी ड्रा गर्छु। यस्तै गरी ड्रा गर्दै जानुस्। यस्तै गरी ड्रा गर्दै जानुस्। र लास्टमा आइसकेपछि यसलाई यतिको डिस्टेन्समा बनाउनुस्। त्यसपछि इन्टर प्रेस गरेर यहाँ कर्व सर्फेसमा आएर सर्फेसमा आएर ओपन एन्ड क्लोज गर्नुस्। राइट क्लिक भर्टेक्स मोड रिजल्टलाई सेलेक्ट गरेर सर्फेसमा गएर ओपन एन्ड क्लोज, सर्फेस ओपन एन्ड क्लोज को अप्सन बक्समा गएर रिसेट गर्नुस् यसलाई र ओपन एन्ड क्लोज, एप्लाई, राइट क्लिक भर्टेक्स मोड। यसैलाई मुभ टुलको हेल्पले अलिकति नजिक लिएर जानुस्। यसरी यस्तै गरेर अट्याच गर्नुस्। यसलाई भी प्रेस गरेर यस्तै गरी तपाईहरुले यसलाई भित्र लिएर जानुस्। सेन्टरमा पार्नुभयो। यसै गरी सेन्टरमा पारेपछि राइट क्लिक अब्जेक्ट मोडमा जानुस्। यसलाई अब अफ गरिदिनुस् र अब यो प्लेनलाई इन्भिजिबल गराएर यसलाई सेलेक्ट गरेर सर्फेसमा गएर प्लेन यसलाई मैले डिलिट गर्छु एउटालाई। यसलाई सेलेक्ट गरेर सर्फेसमा गएर प्लेनर राइट क्लिक कन्ट्रोल भर्टेक्स, यो भर्टेक्सलाई डिलिट, राइट क्लिक अब्जेक्ट मोड र अब सर्फेसमा गएर प्लेनर। त्यसपछि अब इन दुईटालाई सेलेक्ट गरेर यहाँ पोली मोडलिङमा आएर सेन्टर प्राइभेट, हिस्ट्री डिलिट र फ्रिज ट्रान्सफर्मेसन यहाँ गएर यो इमेजलाई अब डिलिट गरिदिनुस्।
कर्भलाई पनि डिलिट गरिदिनुस्। अब रह्यो यो, यसलाई मोडिफाईमा गएर कन्भर्ट नर्ब्स टु पोलिगन र अब यो माथिल्लो नर्ब्सलाई डिलिट गरिदिनुस्। यसलाई 3 प्रेस गर्नुस्, स्मुथ हुन्छ। यसलाई 1 प्रेस गरेर मेशमा गएर स्मुथ गर्नुस्, राइट क्लिक अब्जेक्ट मोड। अब चाहिँ पर्सपेक्टिभमा गएर यसलाई सिलेक्ट गरेर यतापट्टि कालो देखेको छ र यतापट्टि कलर ठीक छ भने यसको लागि यहाँ लाइटिङमा गएर टु साइड लाइटिङ गर्नुस् र यसलाई सिलेक्ट गरेर एक्सट्रुड गर्नुस्। यसलाई यति एक्सट्रुड गरेर राइट क्लिक अब्जेक्ट मोड गर्नुस् र अब यसको डुप्लिकेट एउटा मुभ टुलको हेल्पले उता लिएर जानुस्। त्यसपछि एउटा टप भ्यूमा गएर बक्स क्रिएट गर्नुस्। यसरी थिकनेस अलिकति दिएर पर्सपेक्टिभमा जानुस्। मुभ टुलको हेल्पले यसलाई तल लिएर जानुस् र यसलाई बेभल गर्नुस्। सेगमेन्टलाई मैले 0.2 ठीक छ, राइट क्लिक अब्जेक्ट मोड स्केलिङ टुलले पातल बनाउँछु। मुभ टुलको हेल्पले तल लिएर जान्छु र यसलाई अगाडि लिएर जान्छु। अब मुभ टुलको हेल्पले तल ई प्रेस गरेर अलिकति रोटेट अनि मुभ टुलको हेल्पले तल शिफ्ट प्रेस गरेर एउटा डुप्लिकेट यता ल्याउनुस्। यसलाई मुभ टुलको हेल्पले तल लिएर जानुस्। ई प्रेस गरेर रोटेट गर्नुस्, मुभ टुलको हेल्पले तल अलिकति यता शिफ्ट प्रेस गरेर अर्को डुप्लिकेट यता ई प्रेस गरेर रोटेट, मुभ टुलको हेल्पले अलिकति माथि यसलाई त्यसपछि एउटा डुप्लिकेट लिएर रोटेट जेडमा 0 बनाइदिनुस्। त्यसपछि मुभ टुलको हेल्पले माथि ल्याएर ई प्रेस गरेर जे होल्ड गर्दै यसलाई मुभ टुलको हेल्पले अगाडि लिएर आउनुस्। टर्निङ गरेर यसलाई सिधा भएकोलाई अलिकति माथि ल्याएर त्यसपछि ई प्रेस गरेर जे र टर्निङ मुभ टुलको हेल्पले यसलाई भित्र माथि अलिकति भित्र। त्यसपछि अब शिफ्ट प्रेस गरेर तल अझै शिफ्ट डी गर्नुस् तल, ठीक छ। त्यसपछि यसलाई अगाडि लिएर गएर अब दुईटैलाई एडजस्ट गर्नुस् अझै अगाडि। त्यसपछि अब यो सबैलाई सेलेक्ट गरेर कम्बाइन गर्नुस्। त्यसपछि यसलाई र यसलाई पनि कम्बाइन गर्नुस्। राइट क्लिक असाइन न्यू मटेरियल फङ्गी, यहाँ राइट क्लिक गरेर फङ्गी 1 फाइल सरी मैले यसलाई यहाँबाट व्हाइट राखिदिन्छु। यसलाई चाहिँ राइट क्लिक असाइन न्यू मटेरियल फङ्गी, यहाँबाट मैले ब्राउन टाइपको राखिदिन्छु यसलाई कलर। त्यसपछि यो सबैलाई सेलेक्ट गरेर हिस्ट्री डिलिट, फ्री सेन्टर पाइभट र फ्रेस ट्रान्सफर्मेसन र यो माथिलाई सेलेक्ट गरेर डिलिट गरिदिनुहोस्। एक्स्ट्रा चिज हो यो, अब यसलाई अफ गरिदिनुहोस्। अब देख्न सक्नुहुन्छ हाम्रो पार्कको लागि टेबल रेडी छ। यसलाई कन्ट्रोल एस गरेर सेभ गर्नुहोस्। चेयर 1 लेखेर सेभ गर्छु यसलाई। र तपाईहरुलाई आजको यो भिडियो मन परेमा लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला। यो भन्दै मैले आजको यो भिडियो बन्द गर्छु।